गाइज गुड मर्निङ दर्शन नमस्ते लासो फ्याफुल्ला सबैजनालाई अनि हजुरहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। अनि सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आज चाहिँ यो देख्दै हुनुहुन्छ होला, यो चाहिँ के हो भन्नुहुन्छ होला, यो चाहिँ कार्पेट सफा गर्ने साबुन पानी रेडी गरेको छु है त। अनि आज चाहिँ मैले भिडियो स्टार्ट गरेको छु सिटिङ रुमबाट। अब किचनको चाहिँ म पछि राख्नेछु। अनि आज चाहिँ कोही कोही बेला चाहिँ नयाँ नौलो अगाडि राखिदिउँ न भनेर नि अब यो कार्पेट सफा गर्न जाँदैछु। आज चाहिँ फर्स्ट टाइम हो भिडियोमा चाहिँ, तर अरू बेला चाहिँ गरिराखेकै हो, भिडियोमा चाहिँ ल्याएको थिइनँ है। अनि त्यही भएर भिडियोमा आज चाहिँ ल्याउँदैछु, कार्पेट धोएको पनि सुकाएको पनि। ल गाइस हेर्दै गर्नु होला, म चाहिँ अब सफा गर्नुतिर लागेँ, कार्पेट धुनुतिर। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्छ गाइस, हेरिसकेपछि लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नभुलिदिनु होला भन्दै म चाहिँ अब यतातिर लागेँ। हजुरहरू चाहिँ हेर्दै गर्नुहोस् ल। छैन होला यो खाप्टा कस्तो रहेछ सुनी रहेछ अनि
हेलो गाइस, अहिले भने चाहिँ मासु पकाउनु स्टार्ट गर्दैछु है त। अघि ल्याएको ताजा ताजा सुँगुरको मासु ल्याएर चाहिँ भुट्नलाई स्टार्ट गरिसकेको छु मैले चाहिँ। अब चाहिँ चट्टासँगले पिरो पारेर चाहिँ होइन मासु पर भुट्ने हो, अनि त्यहाँदेखि खाना खाने हो। अब चाहिँ हेर्दै गर्नुहोस् ल गाइस, धेरै नबोल्नु पर्यो होइन। अब यता पकाउनुतिर ध्यान दिनु पर्यो, फेरि धेरै बोल्नु थाल्यो भने चाहिँ यता खाना पकाउनुमा डिस्टर्ब हुन्छ होला होइन। तरकारी बनाउनलाई के भुलिने हो कि भनेर नि साथीहरू हामी चाहिँ आज पर गएर लिएर आएको थियौँ कि गाउँबाट, एकदमै ताजा ताजा लिएर आएको। अनि यस्तो पाउने ठाउँ छ नि त, सुँगुरहरू, खसी, कुखुरा, हाँस, परिया, हरेक चिज। ल गाइस, अहिले चाहिँ हामी आमा, छोरी, सम्धिनी, छोरीको साथी सबैजना आइसकेको छौँ। यहाँ चाहिँ हामी नेल सफा गर्न र अनि बनाउन आएको छौँ बिहेको लागि। एकदम तयारी गर्दैछौँ हामी चाहिँ साथीहरू, यस्तै छ। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्छ हेरिसकेपछि सल्लाह सुझाव चाहिँ दिनु नभुल्नु होला साथीहरू भन्दै। यहाँ चाहिँ मेरो छोरी है, अनि ऊ चाहिँ बेहुली हो। अनि त्यहाँदेखि अब चाहिँ नेक्स्ट भिडियो लिएर आउनेछु साथीहरू। यो भिडियोमा चाहिँ छुटौँ है त, नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। सी यू सुन गाइस, बाई बाई एभ्रिबडी।